नमस्कार, एग्जाम हेल्पर यूट्यूब चैनल में तपाईलाई स्वागत छ। आज हामी आकाश में रेनबो जस्तै देखिने मून बो को बारे में छलफल गर्ने छौं। तपाईले घाम लागिरहेको बेला पानी पनि पर्यो भने इन्द्रेणी लागेको देख्नु भएको होला। तर के तपाईले कहिले सोच्नु भएको छ चन्द्रमा देखिएको बेला पानी पर्यो भने के हुन्छ? हो, अवश्य पनि यस्तो बेला मून बो वा चन्द्रधनुष देखिन सक्छ। आज म तपाईलाई यसै विषयसँग सम्बन्धित जानकारी गराउने छु। यदि तपाईहरु पनि चन्द्रधनुषको बारेमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तसम्म हेरिदिनु होला। सूर्यको किरणको सट्टामा चन्द्रमाको प्रकाशको कारण उत्पन्न भई रातको समयमा आकाशमा देखा पर्ने इन्द्रेणीलाई चन्द्रधनुष वा चन्द्र इन्द्रेणी मुनबो भनिन्छ। दिन को समय में सूर्य को प्रकाश आकाशबाट परिरहेको पानी को थोपा में पर्दा प्रकाश आवर्तन होने क्रम में यसमा रहेका मुख्य सातवटा रंग का प्रकाश का किरणहरू विच्छेदन भई सप्तरंगी इन्द्रधनुष देखिन्छ। ठीक त्यही प्रक्रिया चंद्रमा को प्रकाश में पनि भई चंद्रधनुष देखिन्छ। इनको समयमा देखिने भन्दा यस्ता प्रकारका इन्द्रेणीहरू कम बारम्बार देखिनुका विभिन्न कारणहरू छन्। एक त चन्द्रमाको सतहबाट परावर्तन भएर आउने प्रकाशको मात्रा नै पनि कम हुन्छ, जसले गर्दा मुनबोको क्रममा विच्छेदित विभिन्न रङका प्रकाशका किरणहरूले मानव आँखाको कलर रिसेप्टर जसलाई कोन भनिन्छ त्यसलाई हतपत्ती उत्तेजित पार्नै सक्दैन। यसर्थ मानव आँखालाई रङ छुट्याउनै गाह्रो पर्ने भएकाले मुनबो बनिहाले तापनि मानव आँखाले छुट्याउँदैन। त्यस्तै अर्को कारण चाहिँ पूर्णिमा र यसको आसपासको दुई तिन दिनसम्म मात्र चन्द्रमाबाट बढी प्रकाश आउने भएकाले प्राकृतिक मुनबो कम मात्र देखिन्छ। तपाईले पक्कै पनि सोचिरहनु भएको होला, त्यसो भए कस्तो अवस्थामा मुनबो प्रष्टसँग देखिन्छ? अघि नै भनिसकियो, मुनबो धेरै कम बारम्बार हुने घटना हो, तर केही संयोगहरूमा यो बढी प्रष्ट हुन्छ। जब चन्द्रमा क्षितिजबाट 42 डिग्री वा सोभन्दा कम उचाइमा हुन्छ र बादलले चन्द्रमालाई ढाकेको छैन, त्यस्तै चन्द्रधनुष प्रष्ट देखिनको लागि रातको आकाश धेरै अँध्यारो हुनुपर्छ। सूर्यास्त हुने समयको दुई तिन घन्टा र सूर्योदय अघि पनि त्यति नै समय आकाश पुरै अन्धकार नहुने भएकाले यसलाई प्रष्टसँग देख्न सकिँदैन। यसलाई प्रष्टसँग देखिएन भने पनि फोटोग्राफिक प्लेटमा केही लामो समय यसको प्रकाश पार्दा भने यसको प्रष्ट फोटो आउँछ। हवस् त, धन्यवाद। आजको हाम्रो भिडियो यहीं समाप्त भएको छ र हजुरहरुलाई यो च्यानल कस्तो लागिरहेको छ? यदि राम्रो लागिरहेको छ अथवा थप सुधार गर्नुपर्ने केही कुराहरू छन् भने कमेन्ट बक्समा अनिवार्य लेखिदिनु होला र हाम्रो च्यानललाई लाइक, शेयर, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला भन्दै आजको हाम्रो भिडियो यहीं समाप्त भएको छ।